शान्ति पूजा हजुर शान्ति पूजा आज हजुर हाम्रो बाबा गुरु चाहिँ रतन नामदानी हजुर अनि विशाल थापा हजुर अनि परशुराम थापा चाहिँ सुर्खेतबाट उपस्थित हुनुभएको छ त्यसको यहाँ दैलेखका दुईजना र पाँचजना बापाहरूको चाहिँ संयुक्त प्रवचन बनाउँ यहाँ दैलेखको को हुन्छ भन्नु दैलेखको रेखा फुलानी र टेकवा फुलानी हजुर होइन हुन्छ टेकवा फुलानी चाहिँ यहाँको स्थानीय बापा नङराज नङबहादुर मगर जलगा विश्व दुईजना ल अब हामी कम्ती 5 6 7 जनाको संयुक्त चाहिँ शान्ति पूजा हुँदैछ ठिक छ यहाँ चाहिँ 8 बत्ती बाल्ने काम चाहिँ सुरु भइसकेको छ अहिले अब यहाँ तयार गर्दै हुनुहुन्छ बत्ती बाल्नको लागि सुरु भइसकेको छ यो छर्दाखेरि के यो छर्दाखेरि के अनि चाहिँ नि यो यसै चाहिँ यो सुल्ट्या हो कि यसो उल्ट्या हुन्छ है यसरी नछर्ने यसरी सरेको के हो हानेको के ढुङ्गाले हानेको रिसले हानेको त्यो पानी सक्यो भने अर्को पानी थाप्नु नत्र भने ल अब बस्नुभयो तपाईँहरू होइन तपाईँ तीन अलग बराबर बस्नु वन्दामि स्वाख्यातो भगवता धम्मो धम्मं नमस्यामि सुपटिपन्नो भगवतो शावक संघो संघं नमामि भएर धर्म भनेको अब जसले बुद्ध भनेको के हो भन्नुस् त बुद्ध भनेको के कसैलाई पनि भन्नुस् न ठ्याप्पै भन्नुस् कि आज छैन जान्दैन भन्नुस् के डाँडमा हात भन्ने ज्ञान बुद्ध भनेको ज्ञान है बुझेको सबै जानेको बुद्ध भनेको है धर्म भनेको के धर्म भनेको आफैले गर्ने धर्म हो बुद्ध धर्म हिन्दू धर्म हैन क्रिस्चियन धर्म त्यो पनि हैन जैन धर्म सिख धर्म बुद्धै धर्म हो धर्म भनेको के भन्नुस् है धर्म भनेको कसरी बुझ्नुपर्छ भन्दाखेरिमा तपाईको खुर्सानीको धर्म के हुन्छ पिरो हुने हो नि त्यसले यसलाई हुने उसलाई नहुने हुन्छ र हो धर्म भनेको त्यस्तो जस्तो चाहिँ नि घाम लाग्छ नि घाम लाग्यो भने क्रिस्चियनलाई नलाग्ने भन्छ हिन्दूलाई नलाग्ने भन्छ बुद्धिस्टलाई नलाग्ने भन्छ सबैलाई घाम लाग्छ हो त्यो भएर त्यसलाई के भन्छ प्रकृतिको नियम धर्म भनेको प्रकृतिको नियम है तपाईँ हिन्दू धर्म बुद्ध धर्म क्रिस्चियन धर्म त्यसमा नजानुहोस् त्यो त सम्प्रदाय हो त्यो सम्प्रदाय भने मैले कसरी भनेको भन्दा के भन्छ भन्दाखेरि यो घर छ नि यो घरले यहाँनिर चाहिँ यो घर बनाउनु भयो अगाडि एउटा गाई गोठ छ हो कि होइन एउटा बुङ्गुर खोर छ एउटा कुखुरा खोर छ हो छ अनि चाहिँ नि एउटा चाहिँ उसको के गरे हाँसको खोर छ अनि चाहिँ एउटा भैँसी बाँध्ने छ एउटा घोडा बाँध्ने छ सर्से छ नि तपाईँकै हो नि त्यो हो त्यसले चाहिँ नि हिन्दू मुस्लिम बौद्ध क्रिस्चियन जैन इत्यादि भनेको त्यो सबै त्यो बाख्राखोर सुँगुरखोर कुखुराखोर भने जस्तै हो सम्प्रदाय के सम्प्रदाय त्यो घरको हो तर चाहिँ त्यो धर्म होइन तपाईँ हामीले हिन्दू धर्म मुस्लिम धर्म क्रिस्चियन धर्म जैन धर्म बुद्ध धर्म भनेर यहाँ धर्म होइन है त्यसलाई के भन्छ सम्प्रदाय त्यही भएर तपाईँले यसरी बुझ्नुपर्छ है अब चाहिँ नि सङ्घको भिक्षु सङ्घ हुन्छ लोभ दोष मोह हटाउनु खोजेको है त्यही भएर लोभ दोष मोह हटाउन खोजेकोलाई के भन्छ भिक्षु सङ्घ भनेर त्यसरी भनेको है ल अझै अब चाहिँ नि हामी चाहिँ नि पहिला सबैले चाहिँ नि औ माथि लेखा छ नि देख्नुभयो माथि भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स यो भनेको के हो त माओवादीले हैन माओवादीले हैन यो भनेको पञ्चदेव वाक्य भन्छ है 5वटा देवताले भनेको सातागिरी देव अब चाहिँ बुद्ध भए गरे सिद्धार्थको बुद्ध प्राप्त गरेर ज्ञान पायो भनेर हल्ला भयो नि त त्यो बेलामा सबभन्दा पहिला कहिले थाहा पायो देवताहरूले पाएपछि त्यहाँबाट के भन्यो सातागिरी देवताले नम भन्यो अब नम मत भन्यो त पुरा त सेन्टेन्स भएन भन्यो त्यहाँबाट चाहिँ नि तस्सकोले भन्यो असुरेन्द्र देवताले देवताको नाम हो त्यो अनि त्यहाँबाट भगवतो कहिले भन्यो चतुर महाराजीका देवताले है अनि चाहिँ नि अरहत कहिले भन्यो तपाईहरु सबै चाहिँ इन्द्र देवता भनेर बुझ्न जान्छ नि हो उहाँले भन्नुभएको थियो है
अनि चाहिँ सम्मा सम्बुद्ध भनेको हामीलाई त बर्माले जन्माएको भन्छ नि हो त्यही बर्माले त्यो भनेको बुझ्नुभयो अब चाहिँ यसमा चाहिँ छ अब चाहिँ यहाँ हेर्नुहोस् न यो चाहिँ यतातिर यो झन्डा छ नि के को झन्डा हो त्यो हजुर के को झन्डा भन्नुहोस् न यता यता छ नि त यता बिहारमा तान्नु हुन्छ नि घरमा तान्नु ऊ त्यहाँ पल्लो छ त ऊ त्यो ऊ त्यहाँ झुन्डा छ नि के को झन्डा बुद्धको भन्नु त के हो तपाईँ त अलिक बोल्न लाग्यो भोक लागेको छ भने जानुहोस् बरु उता रोटी खाएर आउँछ है जाने नजाने भन्ने अब त्यो भनेको के भन्दाखेरि त्यो बुद्धको झन्डा के हो भन्दा कसले बनाएको थाहा छ तपाईँलाई 1885 मा अहिले कति हो 2025 हो कि होइन 1885 मा तपाईँ घटा जोड कति वर्ष पहिले बनाएको रहेछ है 1885 मा अमेरिकाको कर्नल अल्पोर्ट हेनरी भन्ने मान्छेले श्रीलङ्कामा बनाएको झन्डा हो त्यो बुझ्नुभयो कहाँ बनाएको श्रीलङ्कामा त्यो भएर तपाईँले यो चाहिँ विश्वमा यही छ झन्डा नत्र त अलग अलग हुन्छ नि झन्डा होइन त्यही भएर चाहिँ तपाईँले यसलाई बुझ्नु पऱ्यो होइन उतातिर पल्लो क्या हो त्यो पल्लो छेउमा छ त त्यो घाँस काट्ने खुरपेटो हिजाब चाल्थ्यो होस् मगरको पहिचान हुन्छ त्यो होइन र आँसीको लोगो के अनि चाहिँ नि यहाँनिर तल छ नि यो धर्मचक्र लेख्या छ अलिक आँखा देख्ने मान्छेले भन्नुहोस् यो भित्रको सरा कति छ आँखा देख्ने मान्छेले अलिअलि उहाँको लागि भनेको है घरबाट चाहिँ नि अब चाहिँ नि 50-60 रुपियाँको चाहिँ नि केरा ल्यायो अन्त केरा पनि 50-60 मा पाउँदैन 120 भन्छ सुर्खेतमा त यहाँ कति मलाई थाहा छैन है अनि चाहिँ त्यो एक दर्जन केरा ल्याए यहाँबाट ल्याउँदाखेरि गेटबाट भने त्यहाँ चढाइदियो भन्यो भने त्यो वहाँबाट त्यो 120 हालेको मान्छेको भयो कि यहाँ चढाएको मान्छेको भयो अनि त्यसको के फाइदा भयो त हो त्यसो भएर के गर्नुभयो आफ्नो हातले चढाउनु पर्यो कि तपाईहरुले तपाईँ हाम्रो के गरे नाम बिर्स्यो मैले रमेश हैन हाम्रो ठाडाजी भनेर नाम नभन्नु झट्टै है अब भनौँ रमेशजीले खाएपछि हाम्रो रम्बा नानी अगाउँछन् पेट भरिन्छ अनि उहाँले खायो भने तपाईँ अगाउनुहुन्छ हो त्यसो भए अलग लाग्छ त तपाईँ होइन पेट पनि त अलग लाग्छ नि त्यो भएर चाहिँ तपाईँले चाहिँ त्यसरी बुझ्नु पर्यो है तपाईँले मैले धेरै कुरा भन्छु तर बिचको अनि त्यहाँ यो के को लागि धर्मको लागि बुद्ध भनेको के हो ज्ञान धर्म भनेको के हो प्रकृतिको नियम यो सङ्घ भनेको के हो लोभ दोष मोह हटाउन जसले चाहिँ भिक्षु चाहिँ जस्तो तपाईँको यहाँ मूर्ति स्थापना गर्दा पहिला उ गर्दाखेरि भिक्षु राख्दै रातो कलर लगाएको हो तिमीलाई सङ्घ भने है अनि चाहिँ 1 2 3 उता यताबाट चौथा नम्बर त्यो के को लागि आज यहाँ पूजा गर्ने ठाडा परिवारका चाहिँ कुल देवता पूर्व पश्चिम उत्तर दक्षिण तल माथि 10 दिशा जहाँ भए पनि आज हामीले यो पूजा गर्दैछौँ त्यही भएर तपाईँहरू यहाँ आइदिनुहोस् भनेर त्यो कलश राखेको है अब पल्लो छेउको छ 5वां नम्बर त्यो के को लागि ठाडा परिवारको आजभन्दा पूर्व पश्चिम उत्तर दक्षिण तल माथि कहाँ भए पनि कति छ कति ठाडा हुँदैन अनि उनको चाहिँ पितृ जो मरेर गयो आजभन्दा पहिले हिजोसम्म मरेको के हो पितृको लागि भनेर हामीले त्यो चाहिँ पल्लो क्लास राखेको अब त क्लासमा बुझ्नु भएन भयो ल अब चाहिँ के भयो अब चाहिँ हौ अगरबत्ती चाहिँ अगरबत्ती निकाल्नु अगरबत्ती दबते रानीलाई भित्री अब चाहिँ सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स अगरबत्ती जम्मा काटेर त्यसमा काट्नुहोस् के भन्यो 3 शरणमा जानुभयो तपाईँ के को शरणमा जानुभयो बुद्धको शरणमा जानुभयो धर्मको शरणमा जानुभयो ज्ञानको शरणमा जानुभयो है 3 पल्ट 1 पल्ट 2 पल्ट 3 पल्ट होइन प्रतिपाता वेरमणि शिक्षापदं समादियामि प्राणी हिंसा गर्ने शिक्षालाई पालना गर्दछु वेरमणि शिक्षापदं समादियामि नलिकन नलिने शिक्षालाई पालना गर्दछु कामेछु इच्छा
शिष्टाचारा वेरमणि सिकापदं समादियामि वर स्त्री परपुरुषमा नराम्रो व्यवहार नगर्ने शिक्षालाई पालना गर्दछु मुसावादा वेरमणि सिकापदं समादियामि झुटो नबोल्ने शिक्षालाई पालना गर्दछु अब यो राखेर मज्ज मद खाना वेरमणि सिकापदं समादियामि चाँड रक्सी शाम धतुरो नशालु पदार्थ सेवन नगर्ने शिक्षालाई पालना गर्दछु सुदम्मेशीलं मग्गफलं यानश्च स्वच्छयो होतु इदम्मेशीलं मग्गफलं यानश्च स्वच्छयो होतु इदम्मेशीलं मग्गफलं यानश्च स्वच्छयो होतु र सबै साधु भन्ने तिम्रो साधु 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 कान्तिले चाहिँ बडा भन्नुले चाहिँ उसले मन्दिर साधु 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 भनेको यो संस्कारमा त्यो होइन है जोगीलाई साधु भन्छ तपाईँ हामीले होइन भिक्षा वन्दे पानीयमुपनादितं अनुकम्पं उपाय पठेगणाम्पं उपाय पठेगणादुमुत्तमं अर्को नानी वन्दे भोजनं उपनादितं अनुकम्पं उपाय पठेगणादुमुत्तमं अधिवासेतु नो वन्दे भोजनं उपनादितं अनुकम्पं उपाय पठेगणादुमुत्तमं आदिवासेतु नो वन्दे व्यञ्जनम् उपनादितं अनुकम्पं उपाय पठेगणादुमुत्तमं देखा नानी यो ठुलो सानो डबला मात्रै खानु पल्लाको फ्रुटलाई हो त्यो हो क्या राख पर्छ मारा पर्छ धेरै नआउँछ हो खाली त त्यो आदिवासेतु नो वन्दे अलानि उपनादितं अनुकम्पं उपादाय पठेगणादुमुत्तमं उपनादितं अनुकम्पं उपादाय पठेगणादुमुत्तमं आदिवासेतु नो वन्दे मानकम् उपनादितं अनुकम्पं उपादाय पठेगणादुमुत्तमम् अब चाहिँ अर्को गर्न पुण्येन वेदेन च गुरुमुपयाति यथाय कायो तथायाति भावं तहं सुगन्धिना पूजाये पूजयानं पूजादीपं सम्बोधं स्थानेषु पठितं शारीरिकधातु महाबोधि बुद्धरूपं सकलं सदा चेतसा चिरन्ति तन्तु शतदानशिलादि सब्बापि दशपद्या बुद्धं पूजयामि भन्नुहोस् इमाय धम्म पटिपटिया धम्मं पूजयामि फेरि ढोक्नुहोस् इमाय धम्म पटिपटिया सङ्घं पूजयामि अदायिमाय पटिपटिया जाति जरा व्याधि मर्मामरि परिशानि इमिना पुण्यं कम्नेन मामे धन्यवाद तपाईहरु सबै आफ्नो आफ्नो ठाउँमा सारा पवितेन दिवेन तमहंसिन विलोकदीपं सम्बोधौ पूजयामि तमोनुदं धन सारा पवितेन दीपेन तमहंसिन विलोकदीपं सम्बोधं पूजयामि तमोनुदं धन सारा पवितेन दीपेन तमहंसिन विलोकदीपं सम्बोधं पूजयामि तमोनुदं धन सारा पवितेन दीपेन तमहंसिन विलोकदीपं सम्बोधं पूजयामि तमोनुदं ल अब चाहिँ नि बोल्यो भने बस्नु छ समा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो समा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो समा सम्बुद्धस्स रायेन अर्थं शब्दं अपराधं समथमे द्वितीयम्पि ओकाश रायेन अर्थं शब्दं अपराधं समथमे
इयन्ते यमुकाश द्वार भयेन पल्पं शब्दं अपराधं गमे वन्दे सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदु अनुत्तरो पुरुषोत्तम सारथि सत्तादेव मनुष्याणां कृतो भवति मङ्गलं भूतमङ्गलेन वन्देऽहं ब्रह्मं च दुहिनं वरं धम्मे यो खलितो दोषो धम्मो भवतो धम्मं धम्मं जीविका पर्यन्तं शरणं गच्छामि प्रतिपन्नो भगवतो सावकसङ्घो न्यायप्रतिपन्नो भगवतो सावकसङ्घो अञ्जलिकरणीयो अनुत्तरं पुण्यक्षेत्रं लोकसाधि सङ्घस्य ये च सङ्घा अतीता च ये च सङ्घा अनागता पशुपन्ना च ये सङ्घा अहं गजामि सर्वदा नमो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स शप्पा श्रीजातिनं विद्यगमन्तं गदं बियन् यज्ञाशेति विसङ्गोदं शिशसापि परिश्रयन् आनाखेतं विशस्वता सपता सपपानिनं शब्दशोभिनिमादेति परिपन्तं भ्रामहे विरूपकेहि मे निर्तं निर्तं गदापतेहि मे सभ्यकुतेहि मे निर्तं निर्तं गुणागोतमं देहि च आपादतेहि मे निर्तं निर्तं निपादतेहि मे चतुर्पदेहि मे निर्तं निर्तं बहुपदेहि मामं पादको हिंसि मामं हिंसि निपादको मामं चतुर्पदो हिंसि मामं हिंसि बहुपदो शब्दे पाना शब्दे शब्दा शब्दे पाना सके बला शब्दमा किंचि पापमा गाना अपमान धर्मो अपमानो संगो अपमान अहि विचिका सतपादे उन्ननाभु टिकमन्ति भूतानं शो नमो भगवतो नमो सत्ता सत्तानं समा सम्बुद्धानं एतेन सपदा एतेन सत्यवजेन सबजेन जय मङ्गलम् मैले अघि यो पाठ गर्ने चलन छ गत अहिले चाहिँ हामीले चरित्र छ हैन अब के रहेछ यस श्लोकमा 4 प्रकारको विष घोर विषधारी सर्पहरू भएलाई यो परित्राण दिव्य शक्तिको मन्त्रले चाहिँ विनाश गर्दछ यो 1 लाख कोटी चक्रवालमा आज्ञा चल्ने क्षेत्र छन् त्यहाँ सबै प्राणीहरूले सम्पूर्ण भयलाई निवारण गर्न समर्थन भएको यो परित्राणलाई यस सज्जन वर्गहरू हामी सबैले पाठ गराउनु पर्यो अब तपाईहरु कसैले जान्नु भएन हामीले मात्रै है त्यही भएर नागराजा विरूप केही नागराजा सबभन्दा विषालु त्यसलाई मेत्री पुर्याउने गरे बुझ्नुभयो कि नै अनि चाहिँ नै मेत्री पुर्याउने गरे त्यहाँबाट अर्को चाहिँ एरापत नाग राजा गरे मेरो मेत्री भावना रहोस् बुझ्नुभयो कि नै छब्या पुत्र गरे एउटा विषधारी सर्प है नाग राजालाई पनि मेरो मैत्री भावना रहोस् गरे त्यहाँबाट अर्को कणा गौतम नाग राजालाई पनि मेरो मैत्री भावना रहोस् गरे सबभन्दा विषधारी नाग भनेको यो पृथ्वी लोकमा यो 4 नाग हो है त्यो भएर चाहिँ सबैले यसरी समयसँग पाठ गरेर उ गयो भने तपाईको घरमा त्यस्तो चाहिँ केही हुँदैन विघ्न बाध्य हुँदैन खुट्टा नभएका प्राणीहरू 2 खुट्टा भएका प्राणीहरू 4 खुट्टा भएका प्राणीहरू धेरै खुट्टा भएका प्राणीहरूले पनि हामीहरूलाई हिंसा नगरोस् गरे बिच्छी कन्सुडा हुन्छ नि त जो हैन त्यसले टोक्छ नि त हामीलाई त्यो भएर अबदेखि आजदेखि यहाँ हामीलाई नगर भनेर तपाईले त्यसलाई गरेको है अब चाहिँ नि सबै सत्त्वहरू सबै प्राणीहरू सबै भूतहरू सबै जीवधारीहरू असल दृष्टि भएका असल महा उत्तम भएका देखिनु पर्ने देखियोस् सबैको कुदृष्टि नपरोस् बुद्धको गुण अप्रमाण छ बुद्धको धर्मको गुण अप्रमाण छ सबैको गुण अप्रमाण छ सर्प बिच्छी कञ्चुल्लो माकुरो छेपारो मुसो आदि घसेर हिँड्ने प्राणीहरूले द्वेष र क्लेशधारी हुनाले प्रमाण भएका मन भनिन्छ यिनीहरूले पनि हामीहरूलाई रक्षा गरून् भनेर हामीलाई मेत्री पुर्याएको भनेर चाहिँ तपाईले मैले पाठ गरेकोमा भनेको है यो तपाईले किन भन्दा तपाईले बुझोस् भनेर मैले भनेको है अब चाहिँ नि हामीले चाहिँ नि धागो बाँड्नु गर्छ है अरहतो सम्मा सम्बुद्धस्स अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स अब चाहिँ चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य
छुरन्तु सकमखदं धम्मा श्रवणकालो अयं वदन्ता परित्त धम्मा श्रवणकालो अयं वदन्ता परित्त धम्मा श्रवणकालो अयं वदन्ता साधु भन्नु अब चाहिँ सबै वाकहरूले तपाईँलाई पनि आउँछ भन्ने भन्ने है तपाईँलाई कसैलाई जेतालोकन्तरे वा भूमा भूमा च देवा गुण गण गण व्यावट शब्दकालं एते आयन्तु देवा वर कनकमये मेरु राजेव सन्तु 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 सहेत मुनि वर वचन श्रुतु मग समग्र शब्देषु चकवारेषु यथा देवा च ब्रह्मणो येन हि पदं पुण्यं सर्व सम्पदि साधनं शब्दे तमनुमोदित्वा समग्र शासने रता अमारहितामनुवारकाशु विशेषतो शासन सत्तलोकस्य बुद्धि भवतु सर्वदा शासन विचारं जवारं सर्वदा अन्ते वन्तु सुखी सर्वे परिवारे वत्सनो अनिगा सुमना वन्तु सर्व सर्वे याति राजतो वा चोरतो वा मनुष्यतो वा अमनुष्यतो वा अभीतो वा उदगतो वा पिशाचतो वा अनुकतो वा अंधगतो वा नखतो वा जनपदतो वा सद्धम्मतो वा असंदितो वा असपुरीशतो वा संदहति असमिका गुणा पुराहि विचिका मणि सपदीति अक्षतर सुतरामयस एक साधि नाना भयतो वा नाना रोगतो वा नाना उपतो वा वादभ्रंशनन्तु एतेन सत्यवज्रेण श्रुतिते होतु सबला एतेन सत्यवज्रेण सर्वरोगो विनाशतु एतेन सत्यवज्रेण होतु ते जयमङ्गलम् साधु साधु साधु